यो इनकाले पूजा डगीलाई पूजा गर्ने हैन किन गर्ने यसले माल लगाइदिने कि नलाइदिने खै लगाइदिने भन्नुभएको दाइको आगा हजुर ओइ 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 यो चाहिँ यो आज चाहिँ अब कुकुर तिहार हिजो काग तिहार थियो 28 गते काग तिहार आज चाहिँ 2017 साल कार्तिक आज 29 गते कार्तिक भनौँ न कार्तिक 29 गते आज शनिबारको दिन 29 गते परेको छ आज चाहिँ कुकुर तिहार हो र कुकुर तिहारलाई वर्शिप गर्ने अब नेपालीहरूको चाडमध्ये एउटा हो नेपालीहरूको चाडमध्ये एउटा हाम्रो तिहार पनि एउटा चाहिँ महान चाड हो दसैँपछिको त्यसले गर्दाखेरि कुकुरहरूलाई पनि वर्शिप गर्ने गरेको छ त्यसले गर्दाखेरि यो मेरो छोरोले प्लकिङ गर्दैछ फुललाई यो चाहिँ अब आज अब माला बनाएर लगाइदिने एउटा यो चाहिँ किरा छ यो चाहिँ लाटो किरा भन्छ यसले कति खाना हात यस्तो गर्छ देखाउँछ यसले तर यसको मेन्टेक्स इन्सेक्ट हो यो के बुनुको बुनुको पनि आउँदैछ खिच्दैछु त बुनुको तर बुनु खालि रुइरहेको छ ऊ दादाले माला उनिसक्नु आँट्नुभयो दादाले अनि फेरि बुनुले लगाइदिन्छ कुकुरलाई माला लगाइदिने है माला पनि लगाइदिने हो माम पनि दिन्छ छोरीले है आज चाहिँ कुकुर तिहार र यसलाई वर्शिप गर्नुको लागि म यसलाई चाहिँ नुहाइदिन गइरहेको छु ओके ओके वर्क डन खोइ फुल समय फुल डालेको फुल खोइ समय गर्नु
पहिले बुनु लाउँछ ल यो चाहिँ अब बुनुले कुकुरलाई माल्यार्पण गर्न लागिरहेको अवस्था लु माला लगाइदिनु सट्टै पर सट्टै खायो नो टचिङ टच गर्नु हुँदैन यसले चाहिँ अब अन्डा दिएको आजको चाहिँ कुकुर तिहार र वर्सिप गरेर खानेकुरा अन्डा यसलाई मनपर्ने कुराहरू विशेष दिन्छ कुकुरलाई त्यो चाहिँ अब नेपालीहरूको महान चाडमध्ये एउटा चाड हो त्यसले गर्दाखेरि Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.